रामबहादुर बमजन जसलाई लिटिल बुद्धको नामले चिनिन्छ अहिले उनलाई प्रहरीले पक्राउ गरेको छ। उनी बाह्रको हलखरिया जंगलमा तपस्या गरेर चर्चा कमाउँदै आएका थिए। बमजनको आश्रमबाट आनी सहित चारजना सम्पर्कविहीन भएको उजुरी परेपछि प्रहरीले लामो समयदेखि उनलाई खोजी गरेको थियो। दर्शकबिन आउनुहोस् आजको हाम्रो यस नयाँ भिडियोमा रामबहादुर बमजन दोषी हुन् कि होइनन् भन्ने विषयमा विशेष रूपमा चर्चा गर्नेछौँ। रामबहादुर बमजनले आश्रममा आनी बन्न आएकी किशोरीलाई पटक पटक बलात्कार गर्नुको साथै मानसिक र शारीरिक यातना समेत दिएको खुलेको थियो। तर यी सबै उजुरी झुटा हुन् या साँचो त्यसको छानबिन आउन बाँकी नै छ। न्याय दिने निकायले पनि उच्च छानबिन गरोस्। हुन त नेपालमा राम्रो गर्न चाहने व्यक्तिहरूलाई सधैँ फसाउन खोजेको छ। हाम्रो केही नेपाली दिदीबहिनीहरू पनि 33% सदुपयोग गर्नुको साटो दुरुपयोग गर्दै आइरहेका छन्। सरकारको त के कुरा गरौँ, न्याय पाउनुपर्नेलाई सजाय दिएको छ, सजाय पाउनुपर्नेलाई न्याय दिएको छ। थाहा छैन सरकारलाई कसले चलाएको छ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको वर्षौँ भइसक्यो, अहिलेसम्म पीडित पक्षले न्याय पाएको छैन। अनि सहमतिमा शारीरिक सम्बन्ध राखेको युवतीहरूलाई चाहिँ पछि बलात्कार भयो भन्दै देशलाई चिनाउन खोज्ने युवाहरूलाई फसाउने ट्रेन नै चलिरहेको छ। पैसाको लागि जे पनि गरिदिने प्रसङ्ग हो रामबहादुर बमजनको, उनलाई पनि अहिले फसाएको हो भन्दै चर्को आलोचना भइरहेको छ। उनका अनुयायीहरू भन्छन्, ठिक छ, रामबहादुर बमजन बलात्कारी होलान्, हत्यारा होलान्, त्यो कानुन र साँचीदेखि हरेक प्रणालीले पुष्टि गर्ला, त्यो आफ्नो ठाउँमा छ। स्मरण रहोस्, रामबहादुर बमजनको घरबाट 3 करोड रकम बरामद भन्ने कुरामा भने आपत्ति छ। रामबहादुर बमजनले देशको ढुकुटीबाट भ्रष्टाचार गरेनन्, कुनै सडकको टेन्डर, कम्पनीको टेन्डरबाट भ्रष्टाचार गरेनन्। तर त्यो करोड रकम कसैले दान दक्षिणा दिएको पनि हुनसक्छ, यसको पनि राम्रोसँग छानबिन गरियोस्। उनका अनुयायीहरू अहिले निराशमा छन्। हाम्रा गुरुले त्यस्तो अपराध गर्न सक्दैनन् भनेर उनका चेलाहरू अहिले मिडियामा चर्को आलोचना गर्दैछन्। रामबहादुर बमजनलाई भारतको प्रमुख मिडिया, बीबीसी मिडिया, पत्रकार अनि अन्तर्राष्ट्रिय मिडियाले समेत यिनी ध्यान गरेर बस्दा कयौँ दिनसम्म दिनरात क्यामेरा तेर्स्याउन भ्याएका थिए। डिस्कभरी च्यानलले त 72 घन्टा क्यामेरा राखेर एक डकुमेन्ट्री बनाएर लिटल बुद्ध भनेर प्रदर्शन समेत गरेका थिए। तर यिनी विरुद्ध कहिले कसैले केही फेला पार्न सकेन। यिनले लुकी लुकी खान्छन् कि नाइ भनेर अन्तर्राष्ट्रिय मिडियाले त कति दिनसम्म क्यामेरा तेर्स्याएरै खिचेको थियो, तर रिजल्टमा भने केही पनि पाउन सकेन। 2-4 मिडियालाई त पैसा दिएरै यिनको बारेमा नकारात्मक समाचार लेखेको हो भन्ने पनि यिनका चेलाहरूको भनाइ छ। सत्य के हो, राम्रोसँग छानबिन गरियोस्। सरकारले हाम्रो यो सानो युट्युब च्यानलबाटै आग्रह गर्न चाहन्छौँ, सरकार धेरै ठाउँमा चुकेको छ। यदि रामबहादुर बमजन अपराधी हो भने कडाभन्दा कडा सजाय हुनुपर्छ, यदि होइन भने कसैले कसैको चरित्र हत्या गर्न पाउने छैन। अपराधीले सजाय पाओस् र पीडितले न्याय पाउनै पर्छ। अहिले सरकारको जुनसुकै निकायमा पनि राजनैतिक फोर्स गर्छ, त्यसैले यस विषयलाई पनि दुधको दुध पानीको पानी छुट्याउन न्याय दिने निकायलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। र अन्त्यमा हामी के भन्न चाहन्छौँ भने रामबहादुर बमजनको 3 करोड रुपियाँ सहित ल्यापटप, मोबाइल, पेन ड्राइभ र विभिन्न देशका पैसाहरू बरामद भएको छ, त्यसको पनि राम्रोसँग छानबिन होस्। यदि उनी अपराधी ठहरयो भने कडाभन्दा कडा सजाय दिनुपर्छ, यदि गलत साबित भयो भने उजुरी दिनेलाई चाहिँ सजाय दिनुपर्छ। यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकबिन अहिलेको लागि यति नै। यस्तै यस्तै नयाँ र समसामयिक विषयको बारेमा भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर गरी सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियो सबैभन्दा पहिला तपाईँलाई प्राप्त हुनेछ। अहिलेको लागि यति नै, अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।